यो मण्डलीको प्रतिज्ञा हो र त्यस धन्य आशा कुरा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशूको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्ने कुराहरू उहाँको आज महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्ने कुराहरू यहाँ बताएको छ है। यो कुरामा ठ्याक्कै मेल खाने आज परमेश्वरको आगमनको निम्ति आज हामी तयार रहनको निम्ति हाम्रो यी कुराहरूले हाम्रो जीवनका यी सात जातिहरूले चाहिँ आज हामीले नष्ट नगरेको कारण त्यो जातिहरूले चाहिँ हाम्रो आत्मिक जीवनलाई नष्ट गरेको कारण उहाँको त्यो आगमनलाई भेट्न अनि तयार हुन चाहिँ हामी सक्दैनौँ है। हाम्रो आत्मिक अवस्था खराब बनाइसकेको हुन्छ, खाइसकेको हुन्छ, नष्ट गरिसकेको हुन्छ, त्यो दिनसम्म हामी खडा हुन सक्दैनौँ है। हामीले अस्ति शुक्रबारदेखि नै हामीले यहाँनिर चाहिँ हेरिरहेका थियौँ सात जातिको विषयमा है। यो चाहिँ आज विशेष गरी यो इजरायलीको जातिलाई भनिएको कुराहरू थियो है। यो इजरायलीहरू चाहिँ आज त्यो कनान देशमा पसेर चाहिँ जातिहरूलाई नष्ट गर्नु, तिमीहरूले मार्नु, बिल्कुलै नछाड्नु, सबै जातिलाई तिमीहरूले नष्ट गर्नु कुनै रीतिले नछाड्नु भनेको थियो है। ती यदि तिमीहरूले छाड्यौ भने चाहिँ तिमीहरूको निम्ति चाहिँ ती जातिहरू चाहिँ एउटा पासो बन्दछन् है भनेर यहाँ सातको सोह्रमा नि भन्दछ। अनि तिमीहरूको निम्ति चाहिँ एउटा आँखाको निम्ति सुइरा अनि कोखाको निम्ति चाहिँ काँड बन्छन् है भनेर भनेको थियो। तर यी जातिहरूलाई नष्ट गरेनन् है, नष्ट गर्न सकेनन् आज। त्यस कारण आज हाम्रो आत्मिक जीवनमा पनि आज सात जातिको कारण चाहिँ आज यदि नष्ट गर्दैनौँ भने चाहिँ आज त्यो स्वर्गीय राज्यमा प्रवेश गर्नको निम्ति हामीले चाहिँ तयारी रहन सक्दैनौँ है, पवित्रताको सिद्धताको जीवन बिताउन सक्दैनौँ। तसर्थ यो सातवटा जातिबाट फेरि हामीले के हेर्ने विचार गरेका छौँ। अस्ति हामीले सन्डे हित्ती र गिरगासी, हित्ती ठुस्किनु, गिरगासी स्वार्थी भनेर दुई दिन हेरेका थियौँ। अनि एमोरी र कनानी चाहिँ हामीले अस्ति उसमा कटेज मिटिङमा पनि यही हेऱ्यौँ है। त्यस कारण आज कति तपाईँ आउनुभएको छैन, एमोरी र कनानी म उदाहरण धेरै बताउँदिनँ, यो चाहिँ तपाईँलाई सरसरी थोरै 5-6 मिनटमा सक्ने गर्छु है। एमोरी भनेको चाहिँ घमण्डी अनि कनानी भनेको चाहिँ हामीले व्यापारी भनेर हेरेका थियौँ है। यो घमण्डको विषयमा भन्दा चाहिँ आज साँच्ची यो घमण्डको कारण चाहिँ आफूलाई मात्रै नष्ट गर्ने होइन, पहिला घमण्ड लुसिफरले गर्यो, त्यो घमण्डको कारण आफै नष्ट भएर संसारमा आयो, अरूलाई पनि सतायो, यसले चाहिँ आजसम्म परमेश्वरका जन छोराछोरीलाई छाडेको छैन। तर यहाँनिर अर्को कुरा चाहिँ एउटा घमण्डको कारण चाहिँ दाउदले घमण्ड गरे, जुन चाहिँ आज इतिहास पहिलो इतिहास 21 छ त्यो है। इजरायलीको गन्ती लिनुहुने थिएन, परमेश्वरको आज्ञा थिएन, तर आफ्नो खुसी गरे लिएर इजरायलको गन्ती लिए, म राजा हुँ, मलाई कसले छेकथुन गर्छ है। उकासे त चाहिँ सैतानले उकासेको थियो, उसलाई सूर्याएको थियो, अनि उकासेको कारण चाहिँ सैतानले उकासेको कारण चाहिँ गन्ती लिए र त्यो परमेश्वरको निम्ति चाहिँ त्यो एउटा उसको जीवनमा पाप थियो, पाप गरे, परमेश्वर विरुद्धमा पाप गरे। त्यस कारण त्यो घमण्डलाई चाहिँ आज त्यो दाउदको घमण्डलाई चाहिँ अर्नानको खलामा लगेर चाहिँ परमेश्वरले त्यो खला चाहिँ एउटा चुट्ने ठाउँ भुसो त्यो घमण्डको भुसलाई झारिदिनु भयो है। त्यस कारण चाहिँ त्यहाँ नम्र भएर उसले चाहिँ नम्र भएर परमेश्वरलाई पुकारेपछि चाहिँ त्यहाँ इजरायलको मानिसहरू चाहिँ 70,000 मरेका थिए है, 70,000 महामारीद्वारा मरिएका थिए, नष्ट भएका थिए। अर्नानको खलामा गएर उसले बिन्ती पुकार गरे, नम्र भए है। अनि त्यस कारण त्यो नम्र भएर पुकारेपछि चाहिँ त्यो थामियो, त्यो क्रोध थामिएको थियो है। त्यो घमण्डको कारण के हो भन्नुहुन्छ भने हामी आफै मात्रै तल होइन, हामी आफै मात्रै खसिने होइन, तर हाम्रो परिवारलाई है, छिमेकीलाई, हाम्रो विशेष गरी मण्डलीले, एउटा मण्डलीले अर्को मण्डलीलाई चाहिँ आज एकले अर्कालाई चाहिँ घमण्डको कारण चाहिँ पतित है, खतम, नष्ट आज पारिरहेको अवस्था हुने रहेछ। त्यो कुराहरू हामीले हेरिरहेको थियौँ है घमण्डको विषयमा चाहिँ। अनि अर्को यहाँ चाहिँ कनानी व्यापारीको कुरा हेरिरहेको थियौँ, व्यापारीमा थुप्रै हेऱ्यौँ, तर अहिलेमा एउटा उदाहरण तपाईँलाई व्यापारीको बुझाउन चाहेँ है। व्यापारी चाहिँ एउटा कस्तो हुन्छ भने एउटा नाफा र नोक्सान मात्रै हेर्ने हुन्छ है। तपाईँले यो पैसा ब्याज निकाल्ने र व्यापारी चाहिँ नाफा नोक्सानको सूत्र चलाउँछन्। यो पैसाको ब्याज निकाल्ने चाहिँ साधारण सूत्र 5-6 कक्षा मैले 6 कक्षादेखिको छ है। त्यो साधारण सूत्र चाहिँ तपाईँको साधारण ब्याज निकाल्ने सूत्र चाहिँ P×T×100 गर्यो भने साधारण ब्याजको सूत्र जति पनि ब्याज आउँछ है, त्यसमा चाहिँ त्यो ब्याज खाने मान्छेले चाहिँ खालि त्यहाँनिर हानिरहेको हुन्छ। पी भनेको सामा,
पी टी भनेको समय र आर भनेको रेट अनि डिवाइडेड 100 गरेपछि त्यहाँ आउँछ तर व्यापारीले चाहिँ तपाईको के किन्न गयो भने तपाई के गरेको देख्नुहुन्छ भने त्यो सामान किन्न यस्तो गएपछि उनले हामीले भनेको दाममा यसो हेर्छ अनि त्यहाँबाट क्याल्कुलेटरमा ठ्याक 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 हान्छ के नाफा नोक्सानको सूत्र चलाउँछ के मैले त्यो सूत्र बिर्सेँ मैले धेरै वर्ष अघि पढेको अनि त्यो नाफा नोक्सानको सूत्र चलाउँछ ठ्याक ठ्याक हानिसक क्याल्कुलेटरमा हानिसकेपछि धेरै उसलाई नाफा आउने भएन यति त सक्दिन अनि घटाउँदै उसले बढाउँदै बढाउँदै यतिमा बेगा दिँदै दिँदिन हुन्छ त्यस कारण भन्नु खोजेको चाहिँ यहाँ चाहिँ एउटा नाफाको पछि लागेर है नाफाको पछि लागेर हामीले सेवा गर्नु हुँदैन मैले यहाँनिर एउटा घटना हाम्रो मेरो भान्जीले भनेको कुरा सम्झेँ है मेरो भान्जी यहाँ हुक्लाबारीमा हाम्रोदेखि अलि एक दुई घन्टै लाग्छ हुक्लाबारीमा पहिला बस्नुहुन्थ्यो अहिले लाल भित्तीमा आउनुभयो पहिला त्यहाँ हुँदा त्यहाँ अर्कै झुन्मा सेवा गर्नुहुँदो रहेछ अनि मामा तपाईँ पास्टर नै हुनु न हौ पास्टरले त कति पैसा कमाइरहेछन् तपाईँ पनि पास्टर भएर अमेरिकातिर जानु अनि त्यताबाट अलिअलि पैसा आउँदो रहेछ हौ भन्यो क्या धनी हुँदो रहेछ किन हौ अनि हाम्रो त त्यस्तो हुँदैन त अनि यहाँ त पास्टरले अमेरिका जानुहुन्छ कति पैसा यहाँ घर मण्डली बनाउनु भनेर दिनुहुँदो रहेछ अनि उहाँले त दुई तिन कट्ठा जमिन किन्नु भयो घर बनाउनु भयो कस्तो रमाइलो छ त अनि त्यस्तो गर्नु हुँदैन भनेर भने है अनि त्यस कारण अमेरिका गएपछि अब त्यहाँको मण्डलीहरूले सबै पैसा उठाएर मण्डली बनाउनु यस्तो कहाँ के छ भनेर दिएको पैसा उहाँले चाहिँ आफ्नो घर बनाउनु भएछ जग्गा किन्नु भएछ है त्यस कारण चाहिँ आज यो संसारमा नाफाको पछि धेरै लागिरहेका छन् है नाफाको पछि धेरै लागिरहेका छन् त्यस कारण बाइबल परमेश्वरको वचनले भन्छ ऊ इजिकियल 28:5 नि भन्छ ना तिमीहरूको चाहिँ सम्पत्तिको कारण तिमीहरू घमण्डी भएका छौ है त्यस कारण होइन व्यापारको कारण घमण्डी भएका छौ भनेर त्यहाँनिर भन्छ अनि 16 फेरि त्यही 28:16 चाहिँ भन्छ तिमीहरूको व्यापारको प्रशस्तताको सामानको कारण चाहिँ तिमीहरू के अरे अत्याचारले भरिएका छ तिम्रो भित्री भाग अनि तिमी चाहिँ तिमीले पाप गरेका छौ भनेर त्यहाँ भन्छ त्यसै कारण प्रभु येशु मसीहले यता मत्ती 21:12 पदमा आएर चाहिँ प्रभु येशुले व्यापारीहरूलाई पनि आज साँच्ची त्यो व्यापार गर्ने परमेश्वरको मन्दिर यसलेमा चाहिँ व्यापार गरिरहेको थिए विभिन्न कुराहरू ल्याएर त्यहाँनिर बिक्री वितरण गरिरहेका थिए नाफा र नोक्सानको पछि ल्याएर परमेश्वरको घरमा प्रार्थना गर्ने घर आराधना चढाउने घर परमेश्वरको महिमा गर्ने घर है त्यस्तो घरमा चाहिँ अनि त्यो चाहिँ बनिने घर हो है एउटा अरूलाई बचाउने घर हो त्यो चाहिँ है अनि त्यस्तो घरमा चाहिँ आज विभिन्न बेचबिखन भइरहेको थियो व्यापारको घर तुल्याएर आएको थियो यो डाकुहरूको अडार नबनाऊ भनिकन प्रभु येशूले अनि त्यहाँबाट त्यो मन्दिरलाई सफा गरेको कुराहरू पाउँछौँ है त्यस कारण चाहिँ आज मेन हाम्रो के हो त अर्थ भन्दाखेरि हामीले फाइदाको पछि मात्रै कुदेर हामीले सेवा गरिँदैन गर्नु हुँदैन है यो कुरा चाहिँ हामीले त्यस कारण हामीले जीवनबाट हटाउनुपर्छ फाइदाको पछि लागेर अहिले संसारभरि एउटा पास्टरलाई तलब पाउँदो रहेछ तलब आएन भने सेवा गर्न छोड्छन् घटी तलब भयो भने बढाउन यस्तो पेन्सन यता यहाँ सरकारी जागिरहरू हुन्छ नि त्यस्तै हुँदो रहेछ बढ्दै बढ्दै जान्छ डिकनको बेग्लै सेलेरी हुँदो रहेछ पास्टरको बेग्लै सेलेरी हुँदो रहेछ है फाइदा भएन भने गर्दैनन् एकदम नाफा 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 भयो भने अरू अरू देशतिर जाँदा पनि अब मण्डली बढाउन दियो तर उसलाई त्यो हरिसाब केही पनि हुँदैन है भित्रभित्रै अनि उनीहरूले घर बनाएर विभिन्न गरेर चाहिँ उनीहरूले त्यो एकदमै सम्पत्ति कमाउँदो रहेछ त्यस कारण हामीले नाफाको कनानीको व्यापारीको बारेमा यसरी हेऱ्यौँ है अब यो परिजी भन्ने चाहिँ तपाईँको हामीले परिजी हिप्पी र यबुसी नामक सात जातिलाई भनेको छ यहाँ चाहिँ अब तिनवटा जाति हेर्न बाँकी छ हामीले यो परिजी भनेको चाहिँ मिलिजुली रे है यो मिलिजुली भन्ने कुरा चाहिँ मैले बुझ्दा हुँदी मैले जान्दा हुँदी होइन यो एकदमै डेन्जर कुरो हो र मिलिजुली भनेको चाहिँ यो एकता गर्ने कुरा हो मिलिजुली भनेको चाहिँ नि सम्झौता गर्ने कुराहरू हो है अहिले हाम्रो नेपालमा पनि मिलिजुली सरकार भन्छ नि मिलिजुली चलाएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदम आफ्नो एजेन्डा आफ्नो उद्देश्य आफ्नो त्यो जे प्लान हुन्छ नि त्यो कुराहरूलाई पुरा गर्न सकिरहेको हुँदैन सरकारले किनभने सबैसँग मिलिजुली गरेको हुन्छ अर्काको एजेन्डा अर्कै हुन्छ अर्को पार्टीको अर्कै एजेन्डा हुन्छ है मिलिजुली गरेपछि चाहिँ त्यो हुन्छ तर मिलिजुली यदि गरेन र बहुमतको सरकार छ भने चाहिँ उसले चलाउन चाहेको उसले इच्छा अनुसार उसको एजेन्डा अनुसार होइन त्यो कुराहरू चाहिँ प्लानलाई चाहिँ योजनालाई चाहिँ पुरा गर्न सक्छ त्यस कारण आज हाम्रो नेपालमा मिलिजुली सरकार भएर भत्ता भुङ लथालिङ यहाँ त्यहाँ जताततै भइरहेको छ है त्यस कारण आज यो मिलिजुली भन्ने कुरा चाहिँ आज हाम्रो यो संसारसँग एकता गरेको परमेश्वर चाहनुहुन्न एउटा घटना चाहिँ तपाईँको यो कथा होइन घटना रोमी मिलिजुलीको कुरा गर्दैछु म रोमी रोममा यो चाहिँ एउटा रोमी सम्राट जब
त्यो रोमी सम्राटले चाहिँ एउटा सपना उसले चाहिँ एउटा सत्तामा चाहिँ ऊ जानको लागि त्यहाँनिर चाहिँ एउटा सत्तामा पुगेर राज्य चलाउनको निम्ति चाहिँ उसले सङ्घर्ष गर्दै रहेछ तर सपनामा चाहिँ उसले क्रुसको त चिन्ह बनाएको हतियारमा चाहिँ क्रुसको चिन्ह बनाउनु भनेर सपना देखेछ अनि विजय हुन्छ भनेर यो कुरा चाहिँ उसमा पनि देखिन्छ नि यो क्रुसको चिन्ह चाहिँ उसमा यो के अरे हाम्रो हस्पिटलहरूमा अनि रेड क्रसहरूमा पनि होइन त्यसमा पनि हुँदो रहेछ है त्यहाँ चिन्ह हुन्छ त्यहाँनिर चाहिँ अनि यो चाहिँ विजयको कुरा अनि यो चाहिँ विजय पाउँछ यहाँबाट भनेर उसले सुने सपनामा देखेछ अनि उसले चाहिँ त्यो तरवारहरूमा अब ढाल तरवारहरूमा चाहिँ उसको चिन्ह राखेर चाहिँ उसले विजय प्राप्त गरेछ विजय प्राप्त गरेपछि त्यहाँ चाहिँ त्यहाँ पहिला चाहिँ रोममा त तपाईँको विभिन्न पहिला त 300 लगभग पहिलो शताब्दी 300 शताब्दीसम्म त तपाईँको सुरुङमुनि विश्वास गरे अरे त्यहाँको विश्वासीहरूले चाहिँ सुरुङमुनि नै विश्वास गर त्यति बेलमा कति मरे होला त्यही सुरुङमुनि दफन गरौ त्यहीँ बसौ त्यहीँ सेवा गरौ है त्यतिखेरसम्म रोमी सम्राटले चाहिँ जहाँ भेटौ त्यहीँ नष्ट गरिराखेको थियो है अनि त्यो आज रोमी सम्राटले जितिसकेपछि के गरेछ भन्दा जित्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर एउटा देवीको त्यो देवीको नाम बिर्सेँ मैले त्यो देवीको मन्दिर बनाएको रहेछ एउटा होइन देवीको पुरा मन्दिर बनाएको रहेछ अनि त्यो देवीको फोटोमा सबै गरेर पुज्दा रहेछन् अब उसले सत्ता जितिसकेपछि के गर्ने पर्यो भन्दा त मिलिजुली मिलाउनै पर्यो क्या जनतालाई त मिलाउनु पर्यो अहिले नेपालमा पनि तपाईँको हिन्दू र क्रिस्चियन अरू अरू जातिका पुरा गडबड भइरहेको द्वन्द भइरहेछ नि उसले त अरू अरूतिर भोट हाल्छ उसले त मिलाउँछु भनेर पहिला जितेको तिमीहरूलाई नि म मिलाउँछु एकै ठाउँ तिमीहरूलाई यहाँ पनि प्रार्थना गर्ने तपाईँ तिमीहरूको सेवा गर्ने ठाउँ पनि दिन्छु भनेर उसले सत्ता जितेको रहेछ त्यो कारणले चाहिँ अनि जितिसकेपछि त्यो मन्दिर एउटा बडो हल रहेछ देवीको पूजा गर्दा रहेछन् अनि त्यहाँ आएर के गरेर घोषणा गर्दैछ एकदम द्वन्द भएछ अब कहाँ हामीले चाहिँ गर्ने यस्तो दुई अर्को जातिलाई नि दियो क्रिस्चियनहरूलाई पनि यहाँनिर यो सत्तामा ल्यायो भनेपछि द्वन्द भएछ अब उसले मिलाउने निर्णय गरेछ निर्णय गर्दा चाहिँ अनि त्यो मन्दिरमा चाहिँ यसु जिसस चाहिँ त्यो काखामा बोकेको छ नि जिसस अनि मरेम बनाइदिएछ यता यसुको आमा भनेर मरेम बनाइदिएछ देवीलाई अनि जिसस चाहिँ काखामा बोकेको अहिले मरेम र जिसस भनेर ऊ हुन्छ नि झुन्याको हुन्छ नि अनि घन्टी त्यो देवीको घन्टी हो खास गरी त्यो मैले कालेबुङ जाँदा 2012 जाँदाखेरि अलिकति ओरतिर त्यो हुने होला रोमन क्याथोलिक नै होला सायद एल सदैदेखि अलि यतापट्टि यत्रो घन्टी माथि चुरोमा झुन्याएको रहेछ अनि यस्तो बालक नानी बोकेर बसेर मलाई अनि त्यहाँ त्यस्तो बनाएको रहेछ क्या अनि मलाई प्रश्न उठ्यो क्या यो यस्तो के हो चल्न हाम्रो भर्खर भर्खर नयाँ थिएँ अनि निकै त्यसको खोजी तलास गरेँ मैले होइन यो चाहिँ यस्तो यस्तो कारणले यस्तो भएकोले यिनीहरूले यो भित्राउँदैछन् है अनि मिलिजुली सरकार चलाउने तरिकाले चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ त्यस्तो तरिकाको भित्र्याएछ अनि अहिलेसम्म रोमन क्याथोलिकले अहिलेसम्म तपाईँको त्यो बच्चा र मर्याम बोकेको त्यो देवीको रूपमा चाहिँ प्रभु येशु र मर्यामलाई पूजा गर्ने हिसाबले चाहिँ उनीहरूले त्यो देवीलाई त्यहाँ घुसाएर अहिलेसम्म रोमन क्याथोलिकमा त्यस्तै भइरहेछ कतै कतै अहिले चाहिँ अलिकति घन्टी सन्टी राख्न छोडेछन् त्यो फोटो सोटो राख्न छोडेछन् सिद्धान्त चाहिँ त्यही हो है त्यसरी मिलिजुली आज चलाउँदा चाहिँ आज यो संसारको घृणित कुराहरू संसारको देवी देवता जुन परमेश्वरले तुच्छ ठानेको कुराहरू घृणित कुराहरू त्यो कुराहरू भित्र्याएर चाहिँ आज मिलिजुली आज संसारमा होइन आज हामी है विश्वासीभित्र मण्डलीभित्र त्यो कुराहरू ल्याइरहेको छ दुनियाँमा त्यस कारण यो मिलिजुली भन्ने कुराहरू अनि परमेश्वरको वचनले भन्छ हामीले पढिरहेको छौँ यहाँनिर आउनुहोस् त रोमी 12 दुई पद मलाई हेर्न मन लाग्यो त्यहाँ चाहिँ एक नासे नहोइ भनेको छ नि त है पढिदिनुहोस् त अनि त्यो संसारसित एकै नाश नहौ तर परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ वाइद्वारा तिमीहरू परिवर्तन हुँदै जाऊ अनि यस संसारतिर एक नाशै नहौ तर परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ वाइद्वारा तिमीहरू बदली हुँदै जाओ भनेर चाहिँ संसारसँग एक नासै नहुने कुरा गर्दैछ है वचनले चाहिँ तर परमेश्वरलाई थाहा थियो यिनीहरू चाहिँ संसारसँग एक नास हुँदैछन् संसारसँग घुलमिल हुँदैछन् संसारसँग मिलिजुली गर्दैछन् मित्रता गाँस्दैछन् यो कुराहरू परमेश्वरलाई थाहा भएर वचन परमेश्वरले दिनुभयो संसारसँग तिमीहरू एक नासै नहो है शैतानलाई थाहा छ संसारसँग परमेश्वर अलगी परमेश्वर सँग संसारसँग अलगिएर परमेश्वरको सेवा भक्ति आराधना उहाँसँग भक्ति जीवन बिताएको चाहँदैन शैतानले है यो चाहिँ आज साँच्ची नै एक नासै भएर
आज त्यसलाई नष्ट गर्न शैतानको योजना विभिन्न हतियारहरू शैतानले प्रहार गर्दछ है। त्यसकारण आज जब मिश्र देशबाट इजरायलीहरूलाई आज निकाल्ने परमेश्वरले आज्ञा दिनुभयो त्यतिखेर चाहिँ के थियो भन्दाखेरि इजरायलीहरू सबै निक्लिनु भनेको थियो। त्यतिखेर लगभग दुई तिनवटा विपत्ति आएपछि त्यहाँको फारोले के भनौँ भन्दाखेरि तिमीहरू अलग हुनु पर्दैन, धेरै टाढा जानु पर्दैन, तिमीहरूले यहीँनेरि होइन अलिक पर गर है, उजाड स्थलमा थोरै पर गर, तिमीहरूले परमेश्वरलाई बलिदान गर न भनेको छ। यहाँ आउनुहोस् त त्यो पढ प्रस्थानको पुस्तक आठ अध्यायमा आउनुहोस् त, आठको 27 पढिदिनुहोस् त, 27-29। हामी तीन दिनको यात्रा गरी उजाड स्थानमा जानेछौ र उहाँले हामीलाई आज्ञा गर्नु भए अनुसार परम प्रभु हाम्रो परमेश्वरलाई बढी चढाउने छौ। अनि फारोले भने म तिमीहरूलाई जान दिनेछु कि उजाड स्थानमा तिमीहरू परम प्रभु आफ्नो परमेश्वरलाई बढी चढाओ, केवल तिमीहरू धेरै टाढा चाहिँ नजाऊ, मेरा निम्ति विन्ती गर। अनि मोसाले भने हेर्नुहोस् म तपाईँहरू कहाँबाट निस्केर जानेछु र यी डासका हुलहरू फराउबाट उहाँका कर्मचारीहरूबाट र उहाँका जनहरूबाट भोलि हटेर जाउन् भनी म परमप्रभुलाई विन्ती गर्नेछु। तर परमप्रभुलाई बलि चढाउनका निम्ति मानिसहरूलाई जान नदिएर फराउले अब अरू धोकापूर्ण व्यवहार नगर्नु होला। यहाँ चाहिँ मेन कुरो चाहिँ के भनेछ, खालि है खालि तिमीहरू धेरै टाढा चाहिँ नजाऊ है, मेरा निम्ति बिन्ती गर, खालि टाढा चाहिँ नजाऊ है, यही सोच क्या है हाम्रो समाजको, हाम्रो गाउँको, हाम्रो सहरको, हाम्रो आफन्तको, खालि तिमीहरूले चाहिँ टाढा गर, तिमीहरू चाहिँ अलग्गिएर गर्नु पर्दैन, घुलमिल है घुलमिल भएरै सेवा गर्दा हुन्छ, यतिको चल्छ उतिको चल्छ, अघि पनि प्रभुदासले वचन दिँदै हुन्छ है, यतिको चल्छ है, यस्तै कारण चाहिँ आज यो शैतानको चाहना इच्छा छ, अलग्गिएको सेपरेसन भएको आज चाहँदैन, त्यसकारण चाहिँ यहाँनिर चाहिँ टाढा चाहिँ नजाऊ, तर यहीँ मिश्रमै तिमीहरूले बलिदान चढाउन। अब त्यति गर्दा फेरि अर्को विपत्ति होइन हामी त जान्छौँ भनेर भनिएको थियो, तर यहाँ आउनुहोस् त दसको यहाँनिर कहाँ भनेको छ भने नि 10:12 हेर्नुहोस् त, खालि तिमीहरू ऊ मात्रै जाऊ भन्छ क्या, पुरुष मात्रै जाऊ भन्छ क्या, ए यहाँ रहेछ 10:11 पढिदिनुहोस् त, त्यस्तो हुँदैन, केवल तिमीहरू केवल तिमी पुरुषहरू मात्र जाऊ र परमप्रभुको सेवा गर, किनकि तिमीहरूले यही नै चाहेका छौ। अनि उनीहरू फारोको सामुबाट निकालिए, माफ गर्नु होला, 10 पनि पढिदिनुहोस् त, अनि तिनले उनीहरूलाई भने जसरी म तिमीहरूलाई र तिमीहरूका बाल बच्चाहरूलाई जान दिनेछु त्यसरी नै परम प्रभु तिमीहरूको साथमा रहन् होसियार बस, किनभने खराबी तिमीहरूको अघिल्तिर छ। यहाँ खालि तिमीहरू पुरुष मात्र जाऊ है, परमप्रभुको सेवा गर, किनकि तिमीहरूले यही चाहेका छौ, तर यो चाहिँ चाहेको होइन खास गरी, तिमीहरू पुरुष मात्रै जाऊ न होइन, अरू फ्यामिली बालबच्चा है अरू फ्यामिली जानु पर्दैन, आज शैतानको इच्छा यही छ है, अहिले यो जमानामा पनि हाम्रो शैतानको चाहना आज पुरा गरिरहेको छ, हामी चाहिँ कतिपल्ट चाहिँ हामी पुरुषहरू मात्रै सेवामा आइरहेका हुन्छ, हामी अहिले यहीँको घटना हेर्ने भने पनि हामी दाजुभाइले जति दिदीबहिनीले सेवा गर्न पाइराख्नु भएको छैन, एउटा बन्धनमा घरमा है काम गर्नु परेको छ, त्यहाँबाट आज चाहिँ निक्लिन पाइरहेको अवस्था छैन, छुट्टी पाइरहेको अवस्था छैन, एक महिनामा बल्ल बल्ल पाउनुहुन्छ, कसै कसैले यहाँ आएको कति वर्ष भइसकेको यहाँ सेवा घर देखेको पनि छैन, त्यतिकै नेपाल फर्किनु भएको छ है, त्यसकारण शैतानको चाहना चाहिँ आज साँच्ची नै केटाकेटीहरूले अनि स्त्रीहरूले सेवा गरेको चाहिँ चाहँदैन है, पुरुषहरूले मात्रै गरौँ, नेपालमै पनि हेर्ने हो भने आज भिजिटको सेवामा होस्, जहाँसुकै होस्, युथ मिटिङमा होस्, होली कम्पकेसनतिर होस् है, अनि दाजुभाइहरू मात्रै निक्लिने टाइम हुन्छ, किनकि दिदीबहिनीहरूलाई चाहिँ घरको कामले गर्दा चाहिँ घरको काम हरेक काम हुन्छ, त्यो कामले गर्दा निक्लिन सक्दैन है, शैतानले एउटा बन्धन पारेर राखेको छ, तिमीहरूले गर्दा पुग्छ तर अरू एउटाले गरेको सेवाले अरूलाई त पुग्दैन है, एउटाले पाएको मुक्तिले अरूले मुक्ति पाउँदैन है, त्यसकारण आज यो समस्याले अल्झाइदिएर चाहिँ आज शैतानले यो चाहना पुरा गरिराखेको छ।
हई तेस कारण आज मेरे घरमें एकदम समस्या छ काम को कारण काम को काम को अब नानी सानो हई ठुलो नानी स्कूल गईहाल्छ म यता छु घर में बस्छु बाख्रा कन्नै छ सेवा जाने दिन सब रेडी गरी राख्ता पनि के समस्या परिदिहाल्छ सेवा जानै सक्दैन त्यस कारण आज यो बन्धनबाट चाहिँ आज एक भनौं एक समान नभएको परमेश्वर चाहिँ चाहनुहुन्छ तर शैतान को चाहना चाहिँ के छ एक समान बनाउने चाहना छ परमेश्वर को चाहना चाहिँ एक समान नभएको छ संसारसँग संगत नगरेको चाहनुहुन्छ अनि यहाँनेरि पनि भन्छ कोरन्थीको पुस्तकमा भन्छ कोरन्थी दोस्रो कोरन्थी पुस्तकमा दोस्रो कोरन्थी कति पढ्दिनु 14 पढिदिनुहोस् त अविश्वासीहरूसँग एक समान भएर एउटै जुवामा ननारी हो किनकि धार्मिकताको अधार्मिकतासँग के संगति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता यहाँ हेर्नुहोस् यो चाहिँ आज विश्वासीहरूले चाहिँ आज साँच्ची नै एउटा समान भएर मैले अस्ति नै पनि भन्दै थिएँ यो प्यालेस्टाइनमा चाहिँ गधा र गोरु चाहिँ नारेर त्यहाँनिर एकदमै जोत्ने चलन किन भएछ भन्दा गधाहरू अब मसुर मसुर बलियो बलियो सुन्दर छ अनि गुरुहरूमा एउटामा नारो भन्दा गुरुले अलिक डोरियाउँछ भनेर है अब यसमा चाहिँ के चाहिँ फरक छ र त्यहाँको मान्छेको विचार आएछ यसमा पनि सुन्दरता छ यसले पनि जोत्न सक्छ यसले सबै गर्न सक्छ यसलाई पनि नारेर चलाउन त भन्ने कुराहरू त्यहाँ भएर प्यालेस्टाइनमा गुरु र गधा नारेर चाहिँ त्यहाँनिर मान्छेले जोत्न थालेछन् आज यो संसारमा यो हाम्रो संसारको कुरा नगरौँ यो मण्डलीमा आज हाम्रो भित्र पनि आज त्यो आज साँच्ची नै परमेश्वरको सन्तानको भन्दा बाहिर परमेश्वरका छोराहरूले आज संसारका छोरीहरूसँग आज विवाह गरिरहेको अवस्थामा छ एउटै जुवामा जोतिराखेको अवस्था छ है एउटा विडम्बनाको कुरा हो दुःखको कुरा हो है त्यो सुन्दरताले गर्दा आखिर त्यो नि सुन्दर छ है त्यसमा नै पढाइ छ त्यसमा सबै कुराले भरिएको छ अब के चाहिँ फरक छ त भनेर आज त्यो गधा गोरु नारी जस्तो आज संसारसँग एकै समान भएर नारिरहेको अवस्था छ प्रभुको दासको नाम मैले भुने एउटा घटना बताउनुहुन्थ्यो यो कथा होइन यो इङ्ल्यान्डतिर युकेतिर कथाको घटना हो है मैले प्रभुको दासको नाम बिर्सेँ धेरै वर्ष अगाडि मलेसियामा सुनेको थिएँ एउटा उहाँ मण्डलीमा चाहिँ के भएछ अरे भन्दा सेवा गरिराख्ने छोरी चाहिँ आज अन्य जातिसँग चाहिँ उसको आज मिलिजुली हुन थालेछ प्रेम बढ्न थालेछ है अन्त सम्मान भएर व्यवहार गर्न थालेछन् है एकदमै सुन्दर रहेछ केटा चाहिँ अनि एकदमै यत्रो यत्रो सिक्री लगाएको पुरा है बङ्गला भएको पुरा बिजनेसवाला मान्छेहरू पुरा काम गर्ने राखेको रहेछ त्यस्तो भएपछि उसले चाहिँ उसलाई मन पराएर त्यो सम्पत्तिको कारणले धनवान मान्छे विद्वान मान्छे है त्यस्तो भएपछि उसले उसँग विवाह गर्न सहमति भएछन् है उनीहरू दुईजनाको मिले मात्र भएछ मिलिजुली गर्न थालेछन् अनि त्यहाँबाट विवाह ऊ भागेर है मण्डलीबाट सेवा गर्ने एउटा लिड गरिरहेको सन्देशको लिड गरिरहेको दिदी चाहिँ आज त्यो अन्य जातिसँग चाहिँ संसारसँग विवाह गर्न पुग्छन् अनि विवाह भएको लगभग 7-8 महिना लगभग त्यस्तो भएपछि अनि भएपछि के घटना भएछ भने अब गयो अनि गएपछि चाहिँ उसले उसको घरमा चाहिँ एकदमै उसँग टाइम नदिने अरे बोल्ने टाइम नहुने खाने टाइम नहुने कुनै पनि टाइम नहुने अनि मेरो श्रीमानलाई के भयो कस्तो चाहिँ के चाहिँ कारणले चाहिँ उहाँले मलाई टाइम दिइराख्नु भएको छैन के भइरहेको छ भनेर चाहिँ उसले त्यो पत्तो लाउन थालेछन् है त्यसो भएपछि चाहिँ एकदमै चाहिँ अफिसमा गएर एकान्तमा गएर चाहिँ एउटा भुक पर्दो रहेछन् अरे अनि कस्तो चाहिँ भुक छ यो भनेर चट्ट गएर एक दिन विचार गरेर हेर्दा त त्यो भुक त यस्तो रहेछ है उसको सेटिङको मान्छे बाहिर राखेको रहेछ अरे त्यो बुक त रहेछ मर्डरको बुक है मर्डरको बुक रहेछ अनि त्यहाँबाट मानिसलाई कसरी मार्ने कसरी हत्या गर्ने कसरी लुट्ने कसरी सेटिङ मिलाउने सबै कुरा त्यहाँनिर चाहिँ अध्ययन गरेको गरे अध्ययन गर्ने अनि त्यहाँबाट पुरा सेटिङमा चलाउने पुरा बङ्गला भएको मान्छे रहेछ है पुरा धनी मानी मान्छे रहेछ अनि त्यो कुरा थाहा पाइसकेपछि चाहिँ अनि त्यहाँबाट त्यो दिदी अनि चाहिँ एकदमै रुँदै प्रभुको घरमा आज बडाको सामनेमा आएर बडा मेरो लागि प्रार्थना गरिदिनुहोस् मेरो जिन्दगी बर्बाद भयो है मेरो चाहिँ के भयो अनि त्यसो भन्दै हुँदै हुँदै आइसिन् अरे है भएपछि के भयो भन्दा त मेरो श्रीमान त मर्डरको बुक पढ्नु हुँदो रहेछ है मान्छे कसरी मार्ने के गर्ने आज मेरो बिहालत भयो म अहिलेसम्म बाँचेँ मेरो पनि जिन्दगी यही होला अब बर्बाद होला मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्दै हुँदै हुँदै त्यो आज दिदी चाहिँ प्रभुको घरमा आइसन् अरे त्यस कारण आज मिलिजुलीले चाहिँ आज यस्तो बर्बाद गराउँछ हाम्रो पनि आज संसारसँग मिलिजुली छ भने चाहिँ हामीलाई बर्बाद बनाएर लान्छ अहिले मिलिजुलीमा प्रभुका छोराहरू छोरीहरू गाँजा व्यापारमा फँसिरहेको कुराहरू आज सुनिरहेको छु सेटिङमा मेरो छिमेकीमा अब थापाकै कुरो उहाँले सुन्नुभयो भने केही छैन है उहाँ चाहिँ त्यो भाइ मेरो छिमेकी भाइ चाहिँ देवन हो
बाह्र कक्षा पढेर स्कलरसिप पाएर चाहिँ अमेरिका जानु भएको एकदमै इङ्ग्लिसमा ट्यालेन्ट कम्प्युटरहरू पनि उहाँले सिक्नु भएको थियो है गएपछि त के भयो भन्दा त त्यो एकदमै धेरै पैसा कमाउने उसले चाहिँ 155-160 देशमा घुमेर बिजनेस कति घुमिसकेँ भन्दै हुनुहुन्थ्यो एक वर्षसम्म राम्रै खबर सुन्दै थियो कम्प्युटर चलाएको चलाई देश घुमेको घुमै भिजिट गर्ने उहाँ बिजनेसम्यान पढेको क्या उसले अनि त्यस्तो काम पाएको अब 3 वर्षमा हो कि 5 वर्षमा हो ग्रिन कार्ड पाएपछि $5,500 तोकिने अरे त्यस्तो जागिर पाएको मान्छे यहाँ पै पैसा कमाउनेमा मिलिजुली सर्थमा चाहिँ तिन चारजना सेटिङमा चाहिँ यहाँ नेपालदेखिको सेटिङमा धेरै पैसा कमाउनेमा लागेछन् यही काम भनेर अठोट भएन तर पनि धेरै पैसा कमाउनेमा लागेछन् त्यो लागिसकेपछि त अमेरिका लगभग हामीले 1-1.5 वर्ष भएपछि थाहा पायौँ थाहा थिएन तर आमा बाबालाई त थाहा रहेछ फोन गर्न छोडे के भयो भनेर सोध्दा राम्रै छ भन्थे भरे त एकैचोटि अमेरिका भएको मान्छे त्यस्तो बिजनेस गर्ने 155-160 देश घुम्ने मान्छे त विराटनगरमा आएर पो जेलमा आयो अहिलेसम्म निकालेको छैन बाबुले कहाँबाट पैसाले निकाल्नु ओहिरो पैसामा है मिलिजुली केमा थियो अब बा गाँजा साँझा थियो बा चेलीबेटी बेचबिखन थियो अब त्यो कुरा थाहा भएन त्यो अर्कालाई आरोप लाउने कुरो पनि भएन त्यो बुझेको छैन त्यसकारण त्यो सेटिङमा मिलिजुली गर्ने काम गर्ने हुँदा चाहिँ अहिले जिन्दगी बर्बाद कान्छो छोरा पढे लेखेको त्यत्रो अब कमाउँछ भन्ने चाहना थियो भरे घर एक तले घर थियो त्यहाँनिर है त्यस्तो लगभग 80-1 करोडमा जाने घर नभानी 80 लाखमा त जाने 4 कठा माटो एक तले घर मजाले बाटो बेसोमा हाम्रै अब छिमेकी एउटै त यस्तो नालाबाट हिँड्ने हाम्रो बाटो छ त्यस्तो मान्छे अनि बाबुले त ठेकदार गर्ने है त्यस्तो घर भएको मान्छे भरे त्यो पैसा 17 लाख कति तिरेर गएको रहेछ त्यो ब्याज त्यो सबै उताबाट पैसै पठाएको छ अनि ब्याज स्याद के के गर्दा गर्दै उहिले पैसा भइगर्छन् त्यत्रो महँगो जग्गा 55 लाखमै 50 लाखमा ठ्याक्कै अर्कालाई दिनु पऱ्यो किनेको भोलिपल्ट म 80 लाखमा जग्गा दिन्छु भन्दा किन्ने मान्छे आयो हेर्नु न त्यसरी अबर पर लिएर दिँदै मिल्दैन नि त अनि त्यसरी अबर परेपछि त्यसरी बेच्नु पर्यो जिन्दगी बर्बाद भयो समस्यामा भयो संसारमा नि यस्तो हुन्छ त्यसकारण आज हामी पनि यो मण्डलीमा भएर यदि संसारसँग सम्झौता र मिलिजुली गर्छौँ भने हाम्रो पनि एक दिन बर्बाद हुन्छ त्यो महिमापूर्ण आगमनको बाटोमा हामी हेर्न सक्दैनौँ त्यो बाटोमा पर्खिन सक्दैनौँ त्यहाँनिर खडा भएर एकदम बस्न सक्दैनौँ भने हामी उहाँको त्यो राज्यमा उठाउन सक्दैनौँ त्यसकारण यो संसारमा चाहिँ राज्य मिलिजुली राज्य जसरी चलाउन सक्दैन हाम्रो राज्य पनि एउटा प्राकृतिक शरीर र आत्मिक शरीर छ यो दुईटा शरीरमा चाहिँ आज राज्य कसले गर्दैछ त्यो राज्य कसले चलाउँदैछ मिलिजुली संसारले चलाउँदैछ मिलिजुली संसारको देशले मानिसहरूले चलाउँदैछ दुष्टहरूले चलाउँदैछ कि आज परमेश्वरको राज्य चाहिँ परमेश्वरले चलाउँदै हुन्छ तिमीहरूको बिचमा राज्य तिमीहरूको बिचमा छ भनेर परमेश्वरको वचनले भन्छ नि त त्यो राज्य चाहिँ हामीमा जब उहाँको राज्य चाहिँ हामीभित्र चलाउन दिउँ भने अनि उहाँले चाहिँ उहाँको योजना उहाँको इच्छा होइन उहाँको त्यो जे हुन्छ प्लान त्यो चाहिँ हाम्रो जीवनमा हामी गर्न सक्नुहुन्छ नि त यो कुरा त्यसरी मिलिजुली भन्ने कुराहरू चाहिँ हाम्रो जीवनबाट आज साँच्चीलाई नष्ट गर्न सक्नुपर्छ है यो कारण चाहिँ आज यो मिलिजुलीको कुराहरू छ अब हामी यहाँनिर सर सर अब फेरि टाइम पुग्दैन यहाँनिर आउनुहोस् फेरि व्यवस्था त्यही पुस्तकमा 7 परिजी यो कुराहरू हामीले त्याग्नु पर्नेछ हिब्बीको कुराहरू र याबुसी नामक सात जातिलाई जो तिमीहरूमा ठुला शक्तिशाली छन् ल यो हिब्बी भन्ने चाहिँ आत्मिकी अन्धापन अरे यो आत्मिकी अन्धापन आज चाहिँ पनि यो आत्मिकी अन्धापनबाट पनि हामी यसलाई आत्मिकी अन्धापनलाई नष्ट गर्नु अथवा यसबाट भाग्नुपर्ने कुराहरू थुप्रै छन् है यो चाहिँ कुराहरू अब मैले पुरा तपाईँहरूले तपाईँ यसलाई थाहा पनि होला मैले चाहिँ परमेश्वरको वचन अब त्यस्तो आउँदैन पनि तर यो आत्मिकी अन्धापन चाहिँ सुरुदेखि नै शैतानले मानिस जातिलाई अन्धा बनायो आज त्यो एउटा अन्धाको विषयमा पहिला बताउनु पर्यो तपाईँलाई उदाहरण मानिस अन्धा चाहिँ है अन्धा मान्छेले केही देख्न सक्दैन तर मान्छे जाति अन्धा विभिन्न कारणले हुन्छ अरे क्या विभिन्न कारणले हुन्छ एउटा कारण चाहिँ अब मान्छेलाई ठुलै भएर कसै शत्रुले नष्ट गरेर उसले आँखा घोँचिदिएर हुन्छ है कोही झलेर कोही अथवा घोँचेर विभिन्न कारणले अन्धा बनेको हुन्छ कोही चाहिँ छाले जन्मैमा छाले टाँसिएको पनि हुँदो रहेछ है अनि एउटा अन्धो चाहिँ जन्मिँदै आँखा चाहिँ पुरा देख्ने अरे सुरुमा नानी जन्मिन्छ नि त्यतिखेर पुरा आँखा देख्छ तर त्यसले पछि बढेर आँखा देख्दैन अरे त्यो जन्मिँदाको भनौँ अन्धा चाहिँ खतरा रहेछ है त्यो जन्मिँदाको अन्धा चाहिँ तपाईँको लाई चाहिँ के गर्नुपर्छ अरे भने डक्टरहरूले यो मैले दानियल बडाले मलेसियामा भन्नुहुन्थ्यो त्यसको नाम बिर्सेँ मैले अर्को बाइबल लेखिरहेको थिएँ मैले नयाँ बाइबल किनेँ त्यो चाहिँ डक्टरहरूलाई सोद्धा पनि थाहा हुन्छ होला
त्यो एउटा नाम थियो मैले बिर्सिने त्यो नामको दवाई चाहिँ जन्मेको 24 घण्टा भित्रमा चाहिँ त्यसलाई चाहिँ कति दुई तीन थोपा कि दुई थोपा त्यसले चाहिँ ड्रप चाहिँ आँखामा हालिदियो भने त्यो नानीको जिन्दगीभरिको आँखा बन्द हुँदैन अरे त्यो चाहिँ हरेक रोग अनि सङ्क्रमणको कारणले गर्दा चाहिँ सङ्क्रमणको कारणले गर्दा चाहिँ विभिन्न कारक तत्त्वले गर्दा चाहिँ त्यो आँखा बन्द पारेको हुन्छ अरे क्या अनि त्यो आँखामा त्यो ड्रप हाल्ने बित्तिकै औषधि हाल्ने बित्तिकै चाहिँ जिन्दगीभरि आँखा देख्न सक्छ तर डक्टरले त्यही भएर डक्टर कहाँमा लानु भनेको इम्पोर्टेन्ट कुरो त्यही हो अपरेसन गरेपछि डक्टरले पुरा पाइप हेऱ्यो मुखमा हालिदिँदो रहेछ नाकमा हालिदिँदो रहेछ पुरा साफ गर्दो रहेछ क्या आँखाहरू हेर्छ अनि कोही बेला बच्चा अब घरमै जन्मिँदा त आँखा देख्छ देख्दैन हामीलाई थाहै हुँदैन यसो टुल्लो हेरेको हुन्छ डक्टरलाई त थाहा हुन्छ नि त आँखा देख्ने आँखा कस्तो अन्धा छ कि भनेर उसले त्यो दबाई चलाउँछ अरे कोही कोही बेला डक्टरले पनि त्यो मिस्टेक अब त्यो तपाईँको डेटहरू के गरेर मिस्टेकली त्यो हालेर पनि कोही बन्द हुन्छ अरे क्या त्यस कारण अन्धा चाहिँ विभिन्न कारणले हुन्छ त्यस कारण आज शत्रुले होइन अन्धा चाहिँ एउटा आफूले गल्ती गरेको कारण चोर फटा डकैती गरेको कारण पनि मान्छेले त्यसलाई चाहिँ आँखा फुटाइदिएर मार्छन् मलेसियामा अलिकति त्यहाँ काम त्यस्तै मैले अर्को कम्पनीमा गर्ने भएर जेल अलिकति परिरहेको थिएँ है त्यहाँनिर चाहिँ सिङ्गापुरको मान्छे एउटा आँखा पुरा घोचिदिएको रहेछ क्या त्यो चाहिँ चोर रहेछ डाका अनि एउटा आँखा थिएन र पनि बलियो न बलियो थियो पुरा टोइलेटका बाल्टीमा पानी बोकेर जिम गरेको गरी गर्थ्यो एउटा आँखा थिएन मलेसियामा 5-6 वर्ष जेल बसेर फेरि सिङ्गापुर गएर जिन्दगीभरि जेल हरे त्यस्तो काम मर्डरको काम हरेक त्यो गाँजा के गर्दो रहेछ है त्यस्तो कारणले पनि मान्छेलाई चाहिँ फटा काम गरेको कारण चोर डकैती गरेको कारण नै अन्धा हुन्छन् भन्न खोजेको है त्यस कारण यहाँ चाहिँ उत्पत्तिमा चाहिँ तपाईँको आएर आज शैतानको माध्यमद्वारा चाहिँ मानिस जातिमा अन्धापन आयो है मानिस जातिमा अन्धापन त्यत्तिकै मान्छेमा आएको होइन आत्मिकी आँखा शारीरिक आँखा पनि अन्धा त्यतिखेर आँखा देख्दैनथे है शारीरिक आँखा त शैतानले त्यो फल खाएपछि खुल्यो तर आत्मिकी आँखा तुरुन्तै बन्द भयो त्यस कारण मान्छे जातिले त्यो आत्माको कुराहरू परमेश्वरको त्यो सुन्दरताको कुराहरू त्यो महानताको कुराहरू त्यो महिमाको कुराहरू आज त्यो मानिस जातिले देख्न छोड्यो है त्यो मानिस जातिले त्यहाँबाट देख्न छोडिसकेपछि आज त्यो माध्यम चाहिँ के हो भन्न मैले भन्नु खोजेको चाहेको चाहिँ माध्यम चाहिँ शैतान भयो केही न केही माध्यमद्वारा तपाईँ र हाम्रो त्यो अन्धापन आत्मिकी अन्धापन ल्याइरहेको हुन्छ भन्नु खोजेको चाहेको यहाँनिर चाहिँ पढिदिनुहोस् त बाइबलमा यहाँ न्यायकर्ताको पुस्तकमा चाहिँ पढौँ त न्यायकर्ता यहाँ पनि एउटा घटना बिना त्यत्तिकै आँखा फुटेको छैन यहाँनिर न्यायकर्ता 16 आउनुहोस् त यो सिम्सनको कुरा छ यहाँ 16:21 पढिदिनुहोस् त अरू यता माथि पढ्दा बुझिन्छ तर यो टाइम जान्छ भनेर नपढ्ने है 21 मात्रै पढिदिनुहोस् अब परिस्थितिहरूले उनलाई पक्रे उनका आँखाहरू घोसेर निकालेथे उनलाई तल गादनमा लगे अनि उनलाई पित्तलका नेलहरूले बाँधे अनि झारखानामा उनी जाँतो पिट्ने गर्थे सिम्सनलाई पक्रे पोलिसीहरूले तिनलाई पक्रे अनि तिनलाई पक्रेपछि आँखा फुटाइदिएछन् क्या अन्धा पाइदिए अनि अन्धा मान्छेले के गर्न सक्छ है तर यो कारण चाहिँ के थियो त उसलाई अन्धा बनाउनु यो एउटा माध्यम कहाँबाट आएको थियो त उसले त्यो माध्यम कहाँबाट भित्र आयो त है यो त शक्तिशाली मानिस थियो यो त एकदमै परमेश्वरको जन थियो अभिषेकको जन थियो तर आज साँच्चै यो एउटा दलिलासँग फँसेको कारण पापमा व्यभिचारमा शरीरको अभिलाषामा फँसेको कारण चाहिँ आज यो सिम्सोनको आँखा चाहिँ फुटाइयो अन्धा बनाइयो तर परमेश्वरको चाहना मानिस जाति अन्धा भएको चाहना अन्धा भएको देख्न चाहनुहुन्न मानिस जातिले देखुन् भन्ने चाहनुहुन्छ परमेश्वरले आँखा देखेको चाहनुहुन्छ परमेश्वरले चाहिँ आज तर यो आफ्नो गल्तीको कारण यो आँखा बन्द भयो सिम्सनको है यहाँनिर त्यस कारण प्रभु येशू मसीहले नयाँ नियममा आएर अन्धालाई निको पारेको कुराहरू छ यहाँ आउनुहोस् त मर्कुसको पुस्तकमा आउनुहोस् मर्कुस 8 आउनुहोस् त मर्कुस 8:22-23 पढिदिनुहोस् त बेत्सैदामा अन्ध मानिस निको पारियो अनि उहाँ बेत्सैदामा आउनुभयो अनि तिनीहरूले उहाँ कहाँ एकजना अन्ध मानिसलाई ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँले बिन्ती गरे अनि त्यस अन्ध मानिसलाई हातमा समातेर उहाँले त्यसलाई गाउँबाट बाहिर लैजानु भयो अनि त्यसका आँखाहरूमा थुकेर र आफ्ना हात त्यसमाथि राखेर त्यसले केही देख्छ कि भनी उहाँले त्यसलाई सोध्नुभयो यति पढिदिनुहोस् है यहाँ चाहिँ अनि त्यस अन्धा मानिसलाई हातमा समातेर उहाँले त्यसलाई गाउँबाट बाहिर लैजानु भयो
अनि त्यसका आँखाहरू थुकेर आफ्ना हात त्यसमाथि राखेर त्यसको केही देख्छ कि भने उहाँले त्यसलाई सोध्नुभयो। उहाँको चाहना चाहिँ मान्छे अन्धा भएको चाहना भर बसेको चाहना हुँदैन थियो। मान्छे यो अन्धा मान्छे आयो प्रभु येशूकामा, उहाँले चाहिँ यो अन्धालाई चाहिँ आज निको पार्न चाहनुभयो। उहाँले हातमा समातेर त्यो गाउँबाट निकाल्ने चाहना गर्नुभयो, निकाल्नुभयो। यहाँ एउटा कुरा चाहिँ अचम्मको छ है, परमेश्वरले चाहिँ त्यो गाउँमाको भिडमा त्यो गाउँभित्र चाहिँ परमेश्वरले यहाँ निको पारेको कुराहरू छैन। यहाँ अलिकति बुझ्नको लागि यतै पनि पढिदिनुहोस् त, यो सातको 33 पढिदिनुहोस् त। अनि उहाँले त्यसलाई भिडबाट अलग्गै लैजानु भयो र त्यसका कानहरूमा आफ्ना औँला हाल्नुभयो र थुकेर त्यसको जिब्रो छुनुभयो। यो चाहिँ भिडबाट अलग्गै, यहाँ मत्तीको पुस्तकमा मैले त्यहाँ भेटिन बिर्सेँ, तपाईँलाई थाहा छ भने सहयोग गर्नुहुन्छ। मत्तीको पुस्तकमा लेखेको छ सहरबाट जब निकाल्नु भयो अनि त्यो मानिसलाई निको पार्नुभयो भनेर लेखेको छ है है। त्यो परमेश्वरले यो आत्मीय यो अन्धा मान्छेलाई चाहिँ निको पार्नको निम्ति चाहिँ त्यो गाउँभित्रै है, त्यो परिवारभित्रै, त्यो घरभित्रै निको पार्नु भएन है। यहाँ चाहिँ यो वचन अनुसार थियो, यो भिडबाट, यहाँ पनि भिडबाट निकाल्नु भयो, यो अन्धालाई पनि भिडबाट निकालेर गाउँबाट, गाउँको भिडबाट बाहिर निकालिसकेपछि एकान्तमा सेपरेट बनाएपछि उहाँले निको पार्नु भयो, त्यो आँखालाई देख्ने बनाउनु भयो। त्यस कारण आज हामी हाम्रो आँखा खोलिनुपर्छ भने त्यो गाउँको भिड है, परिवारको भिड हुन्छ है, परिवारबाट बन्धनमा हुन्छौँ अनि गाउँ समाजबाटको बन्धनमा हुन्छौँ। त्यो समाज गाउँ सहर आजबाट हामी निक्लिनुपर्छ। परमेश्वरले जब समाएर निकाल्नुहुन्छ है, उहाँको इच्छा चाहना छ निकाल्ने, अनि निकालिसकेपछि चाहिँ त्यो अन्धापनलाई हटाइदिनुहुन्छ है। त्यस कारण आज साँच्ची नै परमेश्वरले, अनि यहाँनिर पढिदिन्छ 24 र त्यस गरी ढुङ्गा चाहिँ, अनि 24 मैले पढाएँ, अनि त्यसले माथितिर हेरेर भन्यो, म मानिसहरूलाई रुख जस्तै हिँडिरहेको देख्छु है। अनि त्यसमा त्यसपछि उहाँले आफ्ना हात फेरि त्यसका आँखाहरूमाथि राख्नुभयो र त्यसलाई माथितिर हेर्न लगाउनु भयो, अनि त्यो जिउका तिउ भयो र हरेक मानिसलाई छर्लङ्ग देखियो। हेर्नुहोस् यहाँ चाहिँ आज रुखहरू, मानिसहरूलाई रुखहरू जस्तो देख्दै थियो त्यो मानिसले है। त्यस कारण आज हाम्रो आत्मिकपना अन्ध छ भने चाहिँ हामी एकअर्कालाई, हामी रुख जस्तो, यहाँ चाहिँ रुखको कुरा गरिएको छ, हामी एकअर्कालाई आज सत्य मान्छेलाई, राम्रो सेवा गरिराखेको मान्छेलाई, लिड गरिराखेको मान्छेलाई है, दिदी भाइ जसले दिदीहरूले लिड गरिराख्नु भएको छ तर त्यसको आत्मिक आँखा, भित्री आँखा खराब छ भने चाहिँ आज त्यो भाइलाई, त्यो दाईलाई, एक मण्डलीलाई, एकले अर्कालाई चाहिँ एकदम अरू कुरा जस्तो देखिरहेछ, खराब कुराहरू जस्तो देखिरहेको हुन्छ है। आज यो त यस्तो खत्तम, यो त नराम्रो मान्छे है, एकदम ब्याड, जुन कुरा खराब छ त्यो कुराहरू चाहिँ उसले देखिरहेको हुन्छ, असल मान्छे देख्न सक्दैन है। त्यस कारण आज त्यो असल मान्छे आज साँच्ची नै देख्नको लागि चाहिँ हाम्रो आत्मिक आँखा खोल्नु, खोलिएको हुनुपर्छ। त्यसैले परमेश्वरको वचनले भन्छ तिमीहरूका आँखाहरू, मनका आँखा खोलिएका हुन्। आउनुहोस् त यहाँनिर एफएससीको पुस्तकमा, एफएससीको पुस्तकमा तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन्। हाम्रो मनको आँखा, हाम्रो भित्री आँखा खोल्नको लागि यहाँनिर चाहिँ आज यहाँ प्रेरितले चाहिँ आज एफएससीको मण्डलीलाई आज पत्र प्रार्थना गरिरहेको कुराहरू छ यहाँनिर है। मनको आँखा हाम्रा उज्यालो पारिएको हुनुपर्छ, अनि हाम्रो मनको आँखा उज्यालो छ भने चाहिँ अरूलाई पनि हामी सफा देख्न सक्छौँ, एकअर्कालाई असल देख्न सक्छौँ है। नभए आफूभित्र जे छ त्यही कुराहरू खराब देखिरहेका हुन्छौँ। त्यस कारण आज साँच्ची नै, त्यसै कारण त आज परमेश्वरको वचनले भन्छ त्यो अद्भुत कुराहरू, दाउदले भन्छन् परमेश्वरमा भएको अद्भुत कुराहरू देख्न सकौँ भनेर भन्छन्। यहीँ यहीँ पनि पढिदिनुहोस् त, यहाँ पनि के भनेको छ भने भजन सङ्ग्रहको 119 पहिला 18 पढिदिनुहोस् त, दाउदले के भन्छ। मेरा आँखाहरू खोलिदिनुहोस् ताकि म तपाईँका व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकु। आँखाहरू खोलिदिनुहोस्,
दाऊद ने भन्छन् मेरो आँखा खोली दिनुहोस्। आँखा तो देख्थे नि दाऊद ने, के ऊ अन्धा थिए र आँखा थियो त, तर त्यो भित्री आँखा नखुलिएको कारण चाहिँ अद्भुत कुराहरू देख्न सकिरहेका हुन्छन्। परमेश्वरको त्यो महिमालाई, त्यो लम्बाई चौडाई उचाई गहिराई कुराहरूलाई चाहिँ, त्यो परमेश्वरको प्रेमलाई चाहिँ आज बुझ्न सकिरहेका रहेनछन् है दाऊदले। त्यसै कारण दाऊदले पनि को जीवनमा हरेक पाप गरिबसे, भित्री आँखा नखुलेको कारण बाहिरी आँखाले उसले हेरेर विभिन्न पापहरू गरिपठाए। त्यहाँनिर जाँदैनौ, यहाँनिर एफएसी तिनको कति पढिदिनु भयो नि, एफएसी तिनमा छ, यहाँनिर के भनेको छ भने अठारमा, तिनको अठारमा पढिदिनुहोस् त, मैले पढेँ। तिमीहरूले चौडाइ लम्बाइ गहिराई र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित थाहा पाउन सक। परमेश्वरकोमा भएको त्यो गहिराई लम्बाइ उचाइ है चौडाइ त्यो कुराहरू देख्न चाहिँ आज साँच्ची नै हाम्रो आत्मिक आँखा खुलेको हुनुपर्छ नि, नत्र आज परमेश्वरको त्यो चौडाइ उचाइ गहिराईलाई हामीले बुझ्न सक्दैनौँ। उहाँको प्रेममा आज प्रेमलाई बुझ्नै सक्दैनौँ, त्यो अद्भुत कुरालाई देख्नै सक्दैनौँ। त्यो अन्धाले चाहिँ के गर्छ र अन्धा भएपछि अन्धा मान्छेले के देख्छ है, अन्धाले अन्धालाई डोरियायो भने के भन्छ, अन्धाले यदि अन्धालाई डोरियायो भने चाहिँ त्यो दुवै खाल्डोमा पस्छ भन्छ त परमेश्वरको वचनले। त्यस कारण एउटा अन्धापन चाहिँ हाम्रो हामीबाट हट्नुपर्छ, त्यसलाई त्योबाट हामी त्यसलाई चाहिँ त्यो अन्धापनलाई चाहिँ नष्ट गर्न आज पर्छ है। यो चाहिँ माध्यम, आज जुन माध्यमद्वारा चाहिँ शैतानले पनि अन्धा बनाइरहेको थियो, आज यहाँनिर चाहिँ उसले पनि यो माध्यमद्वारा नै अन्धा बनाएको छ। दोस्रो कुरन्थी 4:4 पढिदिनुहोस्, त्यहाँनिर संसारको ईश्वर देवले चाहिँ आज तिमीहरूको आँखा अन्धा पारेको छ भन्छ नि त। जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्ध पारेको छ, ख्रिस्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमा तिन चम्कोस् भनेर ख्रिस्ट चाहिँ परमेश्वरका पति रूप हुनुहुन्छ। यो अन्ध पारेको चाहिँ के रहेछ त भन्दा, यो माध्यम, यो पनि त अन्ध पार्ने त, जसरी आज मान्छेको शरीरमा एउटा माध्यमद्वारा भाइरसद्वारा जन्मिँदै अन्ध मान्छे हुन्छ है, यहाँ पनि आज ईश्वरले, संसारको ईश्वर देवले चाहिँ आज ज्योति नचम्कियोस्, तपाईँ र हाम्रो बिचमा ज्योति नचम्कियोस्, एक अर्काले ज्योति नदेखुन् है, त्यो असल कुरा नदेखुन् भन्ने कुरा चाहिँ को लागि चाहिँ संसारको देवले, देवताले चाहिँ त्यसले चाहिँ के गरिरहेको हुन्छ, आँखा अन्ध पारिरहेको हुन्छ अरे है। त्यस कारण त्यो अन्धापनलाई खुलाउने चाहिँ, त्यो अन्धापनलाई आज साँच्चिनेबाट छुटकारा दिने चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ है। त्यस कारण उहाँमा चाहिँ ज्योति छ। हिजो अस्ति हामीले अङ्कलबाट हेर्दै थियौँ, त्यो चाहिँ योना 8:12 आज उहाँसँग आज हामी हिँड्छौँ भने चाहिँ त्यो ज्योतिमा हुन्छौँ अरे क्या। त्यहाँनिर पढिदिनुहोस् त, प्रभु यीशु संसारको ज्योति, तब फेरि यीशुले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हो, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ। तब फेरि यीशुले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ, जीवनको ज्योति पाउनेछ अरे। जसरी अन्धकारलाई चाहिँ हामीले अस्ति हेर्दै थियौँ, अन्धकारलाई ज्योतिको आवश्यक पर्छ है। त्यस कारण त्यो ज्योति चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ, अनि त्यो ज्योतिमा भएर प्रभु येशूमा हामी हुन्छौँ भने चाहिँ त्यो अन्धकार कहीँ आउने छैन अरे है। हामी अन्धकारमा चाहिँ आज हामी छौँ भनेर चाहिँ अन्धकारको शक्तिहरूले हामी नष्ट गरिरहेछ, अन्धकारमा छौँ, संसारमा छौँ, शरीरमा छौँ भनेर हामी आपद विपद समस्या कठिनाइ यस्ता यस्तै हाम्रो विभिन्न प्रकारका बाहना समस्याहरू देखा पर्छ। तर यहाँ त वचन अनुसार त जति अन्धकार अन्धकार भयो त्यति त्यो ज्योतिले चाहिँ के अरे उज्यालो दिन्छ अरे के। त्यस कारण हामी अन्धकारमा डराउनु पर्ने, अन्धकारमा आज हामी चाहिँ त्यो डराउनु पर्ने र फिक्री गर्नुपर्ने कुरा रहेनछ। जति यो अन्धकार, जति यो संसार दुनियाँ है समस्या कठिनाइ आइरहेको छ, त्यस्तोमा चाहिँ हामी एउटा ज्योति बनाएर एकअर्कालाई ज्योति दिँदै आज याकुब 1:5 नि भन्छ परमेश्वर ज्योति हुनुहुन्छ। त्यस कारण यदि हामी ज्योतिमा हिँड्छौँ भने, उहाँको सङ्गतिमा हिँड्छौँ भने, 1 Cor 1:9 आज उहाँको सङ्गति हुन्छ र हामी चाहिँ ज्योतिमा हिँड्छौँ भने त्यो मान्छे चाहिँ कहिले पनि लड्दैन। त्यस कारण यो ज्योति चाहिँ आज प्रभु येशू मसीह हुनुहुँदो रहेछ है। त्यस कारण यो ज्योतिमा हामी हिँड्यौँ भने चाहिँ अनि हामी कहिले पनि लड्दैनौँ है। त्यस कारण चाहिँ आज यो अन्धापन, यदि हामीमा ज्योति छैन र अन्धा छौँ भने चाहिँ त्यो अन्धाले चाहिँ केही पनि गर्न सक्दैन। त्यहाँ यसैया 56:10 भन्छ,
परेदार अन्धा भयो भने हामीले त्यो पनि हेर्दै थियौँ अस्ति। परेदार अन्धा भयो भने के गर्छ परेदारले, त्यो घर एउटा परेदार भनेको चाहिँ एउटा चौकीदार हो, घरको सुरक्षा गर्ने, घरको आज त्यो बहुमूल्य चिजहरूलाई चाहिँ एउटा जोगाएर सुरक्षा गरेर राख्ने हो नि त त्यो मान्छे चाहिँ। तर त्यो मान्छे नै अन्धा छ भने त कतिखेर चोर आउँछ, कतिखेर आएर चाहिँ उसको सम्पत्ति बहुमूल्य चिजहरू सबै लुटपाट गरेर लान्छ, भत्ता दिने लता दिने, भित्र बाहिर हेर एकदमै बोक्रो भन्छ नि, भित्र हेर्दा त खोक्रो, भित्र केही छैन। आज तपाईँ हाम्रो पनि आज हामी अन्धापनमा छौँ भने, आज हामी अन्धापन तरिकाले चाहिँ परिकार गर्दैछौँ भने, हाम्रो घर जुन परमेश्वरको मण्डली हो, परमेश्वरको भवन यो घर हो हाम्रो, त्यो परमेश्वरको आत्मिक घर, आज यो घरबाट चाहिँ आज त्यो राम्रो चिजहरू, बहुमूल्य चिजहरू, असल कुराहरू, हाम्रो जीवनमा भएका ती धार्मिकताका कुराहरू, पवित्रताका कुराहरू, असल चिजहरू चाहिँ सबै चोरेर लगिसकेको हुन्छ। अनि हामी चाहिँ बाहिर हेर्दा चाहिँ एकदमै सुन्दर राम्रो देख्छौँ, स्मार्ट देख्छौँ है, बाहिर हेर्दा जेमिसी पनि गरेको छ, सबै कुरा गरेको छ, भरे भित्र हेर्दा सबै चोरेर लगिसकेको हुन्छ, बर्बादी जीवन भइरहेको हुन्छ, भित्र त सबै खोक्रो हुन्छ। त्यस कारणले सालका उहरू त्यो भुनले खाएर भित्र खोक्रो हुन्छ, बाहिर हेर्दा पुरा बोक्रोले घेरिरहेको हुन्छ, हावा हुन्डरी आयो भने त्यसलाई गर्लाम गुरु लडाउँछ, भरे चुरै पो भित्र खाइसकेको रहेछ, त्यही भएर लडेछ भन्ने हामी जङ्गलमा देख्छौँ क्या। त्यस कारण आज यो अन्धापनबाट चाहिँ हामीले छुटकारा पाउनुपर्छ। यसलाई चाहिँ आज यो चाहिँ के भन्छ, यो चाहिँ माध्यम, जसरी बच्चा चाहिँ जन्मिँदा एउटा माध्यम त्यो भाइरसहरूले अन्धापन बनाउँछ, त्यस्तै यो अन्धापन बनाउने कुराहरू पनि आज यो सैतानको माध्यमद्वारा अन्धा बनाउँदो रहेछ। त्यस कारण हामी यसबाट छुटकारा गर्नको लागि चाहिँ प्रभु येशूमा सङ्गति अनि प्रभु येशूको ज्योतिमा हिँड्नुपर्ने कुरा रहेछ भन्ने कुराहरू हामीले यहाँ हेऱ्यौँ। अब फेरि आउनुहोस् यहाँ एउटा जाति छ, टाइम छ होइन दाजु, हजुर सकिएको एक 15 मिनट त सघाउँदैन दाजु, भइहाल्नुहोस् त अब यसलाई चाहिँ नराख्नु, यहाँ अलिकति व्यवस्थाकै पुस्तकमा हाम्रो एउटै जाति मात्रै छ। हामीले के हेर्दै थियौँ भने कनानी परिजी हेऱ्यौँ, हिब्रू हेरौँ, आत्मिकी अन्धापन हेरौँ, याबुसी नामक सात जाति एउटा ज्योति मेरोभन्दा ठुला शक्तिशाली छन् है। यो चाहिँ याबुसी भनेको चाहिँ दुनियाँको नक्कल अरे है, आज दुनियाँको नक्कल टाइम नै रहन्छ म थोरै पनि भने, आज दुनियाँको नक्कल आज हाम्रो विश्वासीमा पनि भित्रिरहेको छ। विभिन्न प्रकारले चाहिँ आज हामीले दुनियाँको नक्कल गरिरहेछौँ, क्रिसमस हुँदैन भएको कुराहरू आज त्यो दुनियाँले आज एउटा चाडको रूपमा त्यो हरेक रूपमा ल्याए, अनि यो युनिभर्सल के भन्छ वर्ष दिनमा आउने दिन एउटा वर्ष हुँदो रहेछ त्यसलाई पनि आज मानिरहेको, विभिन्न जन्मदिनहरू मानिरहेको, अनि हो त दिनहरू मानिरहेको है, अनि एउटा आमाको मुख हेर्ने दिन है, हाम्रो आमा दिदीहरू विश्वासी हुनुहुन्छ, खालि आमाको मुख हेर्ने दिनमा चाहिँ केही लिएर आइहाल्नुहुन्छ, अनि होइन हो यो दिन चाहिँ एउटा यो दिन चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, यसै दिनमा नगर्दा भोलि दिँदा नि त भइहाल्छ, भोलि नै खाँदा दिँदा भयो, भोलि सामान दिँदा नि भयो भन्ने गर्छु, तर त्यही दिन हेर्नुपर्ने अरे, अहिले विश्वासी हुनुहुन्छ, तर त्यही दिन चाहिँ केही न केही लिएर आउनु नै हुन्छ क्या, त्यो दस्तुर भइसकेको मान्छेको, त्यो संसारको नक्कल गर्न थालिसकेको मान्छेले है, जन्मदिन नमनाऊ भनौँ, जन्मदिन संसारको नक्कल गर्न मान्छेलाई मनै पर्छ, त्यो मानेरै छाल्छन्। अनि हामीले पनि आज साँच्ची नै त्यो कुराहरू चाहिँ विभिन्न कुराहरू चाहिँ हामीले पनि संसारकै नक्कल गरिरहेका हुन्छौँ होइन, हाम्रा कुराहरू विभिन्न कुराहरू छन्। हामीले चाहिँ परमेश्वरको वचनले भन्छ तिमीले ठट्टा दिल लगी पनि नगर, थुप्रो कुरा थियो तर मैले त्यहाँ एउटै मात्रै कुरा हेर्न चाहेँ है, त्यहाँनिर चाहिँ ठट्टा दिल लगीले गर्दा चाहिँ एउटा जीवनमा बर्बादी ल्याउँछ भनेर त्यहाँनिर आज हामीले ल्याएको कुराहरू पाउँछौँ है झन्नै, तर त्यो परमेश्वरको अनुग्रह भयो। यहाँ उत्पत्तिको पुस्तकमा आउनुहोस् त, उत्पत्ति 19 आउनुहोस्, यहाँ तपाईँले राम्ररी पढ्नुभयो भने बुझ्नुहुन्छ कि, तपाईँले चाहिँ कति पढिदिनुहोस् भने 12-15 पढिदिनुहोस्। अनि ती मानिसहरूले लूतलाई भने, के यहाँ तिम्रो अरू कोही छन्, ज्वाई तिम्रा छोराहरू, तिम्रा छोरीहरू र यस शहरमा तिम्रो अरू जो जो छन् ती सबैलाई यस ठाउँबाट बाहिर लैजाऊ, किनकि हामी यस ठाउँलाई नष्ट पार्न लागेका छौँ, किनभने परमप्रभुको सामु तिनीहरूको चिच्या ठुलो भएको छ, यसैले परमप्रभुले हामीलाई यसलाई नष्ट गर्न पठाउनु भएको छ। अनि लुत बाहिर गए र आफ्ना ज्वाइँहरूसँग जसले उनका छोरीहरूलाई विवाह गरेका थिए कुरा गरेर भने, उठ यस ठाउँबाट निस्किएर जाऊ, किनकि परमप्रभुले यस शहरलाई नष्ट गर्नु नै छ। तर उनी आफ्ना ज्वाइँहरूको दृष्टिमा ठट्टा गर्ने मानिस जस्ता देखा परे। यति नै पढिदिनुहोस्,
यहाँ तब यह घटना हेल्पन लुटले आज यह सदम र गमोरा चाहिँ परमेश्वर तो आगो वर्ष में नष्ट करना चाहिरहनु भएको थियो तर ज्वाई र छोरीहरूलाई अब हामी नष्ट हुँदैछौं यहाँ बाट उठौं जाऊं भनेर चाहिँ भनी रक्षामोदी चाहिँ आज साँच्चै यो के ठरिएछ भन्दाखेरि लुट चाहिँ ज्वाईहरूको दृष्टिमा त ठट्टा गर्ने मानिस जस्तो देखा परेछ क्या यो मान्छे विचार गर्नुहोस् त्यो त्यस्तो भन्दाकै ठट्टा गर्ने एकैछिनमा हुन्थ्यो र त्यो त उसले सिरियसली भनिरहेछ तर त्यो मान्छेको भित्री कुरा जान्ने हो भने त्यसले त्यसको जीवनमा ठट्टा चाहिँ गरिराख्ने बानी रहेछ क्या यो ठट्टाले चाहिँ एकदमै बर्बाद बनाउँदो रहेछ यो एउटा कथा भन्न मन लाग्यो है कथा भन्दै बुढापाकाले एक जग्गामा चाहिँ एउटा बुढी मान्छे बुढी आमा हुनुहुँदो रहेछ त्यस जग्गामा चाहिँ एउटा बाघ आउँदो रहेछ अनि त्यहाँ एउटा बाघ आएर खाना गर्दो रहेछ अनि बाघ आयो भन्दो रहेछ त्यो बुढी मान्छेले अनि त्यहाँ गाउँको मान्छे के कता के भन्दै गरेर आएर आएपछि सबै बाघ भागिहाल्दो रहेछ आउने बित्तिकै भागिहाल्दो अर्को दिन भन्दो रहेछ फेरि बाघ आयो फेरि गयो दुई चारचोटि गएको त साह्रै दिक्क लागेछ क्या अनि त्यहाँ निन्द्राको बेला राति बाघ आयो कि बाघ आयो भनेर बिचरा कराएछ अनि त्यो दिन चाहिँ आज अब बाघ त आएकै हो है आउँदा आएकै हो हुन त तर उनीहरू चाहिँ यो ठट्टा गर्ने यो जहिले भनिराख्छ यो त्यत्तिकै भनिराखेको पहिला पनि थिएन हामीले देखिनौँ भनेछ भरे बिचरालाई त्यो दिन चाहिँ आएर लगेछ बाघले त्यस कारण त्यो बार बार भनिराख्ने क्या ठट्टा गरिराख्ने कुराहरू पनि आज त्यो चाहिँ राम्रो कुरा होइन अनि जब त्यो दिन आयो त्यो बुढी मान्छे गएछ भोलिपल्ट हेर्दा त बुढी मान्छे त छोइन हामीले निन्द्रा हाम्रो निन्द्रा प्यारो गऱ्यौँ हामीले गएर खेलेको भए त बच्ने थियो यो आमन भनेर भन्थ्यो अरे क्या त्यस कारण ठट्टा गर्ने बानीले पनि हामीले कति कुराहरू हाम्रो असल कुराहरू नै छ भने पनि ठट्टा गरिराख्ने मान्छेको पत्याइँदैन क्या थाहै हुँदैन अब साँच्चै भनेको हो कि के भनेको हो त्यस कारण यहाँ पनि त्यस्तै घटना चाहिँ आज यहाँ चाहिँ नष्ट हुँदैछौँ अब हामी चाहिँ भाग्नुपर्छ भन्दा हुने चाहिँ आज यो लुट चाहिँ ज्वाई र छोरीको बिचमा त ठट्टा गर्ने जस्तो ठरिएछन् क्या तर यहाँनिर चाहिँ आज परमेश्वरको अनुग्रह भयो त्यस कारण यहाँनिर सोह्रमा भन्छ अनि जब उनी अल्याङ टल्याङ गर्न लागे तब परमप्रभुले तिनीमाथि दया राख्नुभए भोले ती मानिसहरूले तिनको हात तिनकी पत्नीको हात र तिनका छोरीहरूको हात पक्रेर तिनलाई निकालेर तिनलाई सहर बाहिर छोडिदिए अल्याङ टल्याङ गरिराखेको हुन्छ के आपद विपद यो के हुन्छ उयो केही नै होइन ठट्टा जस्तो लागेछ अल्याङ र टल्याङ अल्याङ टल्याङ गर्ने बानी खतरा रहेछ है उनी अल्याङ टल्याङ गर्दा गर्दै जिन्दगी झन् नै यिनीहरूको बर्बाद भयो तर परमेश्वरको अनुग्रह भयो निकाल्नु भयो तर दुधले चाहिँ यहाँ दुधको श्रीमतीले चाहिँ पछि फिर्केर हेरेको कारण नुनको हावा बनेको कुराहरू छ र यहाँ आउनुहोस् अब एउटै वचन त्यो ठ्याक्कै पढेर हामी राखिहाल्छौँ स्टोर गरिदिनु यहाँनिर लेखेको छ खट्टाको विषयमा लेखेको छ एफएसीको पुस्तकमा आउनुहोस् एफएसीको पुस्तकमा आउनुहोस् एफएसी 5:4 पढिदिनुहोस् त न फोहोर पुराण न मूर्खतापूर्ण कुराकानी न त खेल ठट्टा नै ईश्वरले कुराहरू होइनन् तर बरु धन्यवाद नै चढाइयोस् हेर्नु त न त फोहोर कुरा न त मूर्खतापूर्ण बाची न त ठट्टा दिल लगी ईश्वरले कुराहरू होइनन् तर बरु धन्यवाद नै चढाइयोस् त्यसको ठाउँमा बरु परमेश्वरलाई धन्यवाद चढाइयोस् ठट्टा दिल लगी है फोहोर कुराहरू मूर्खतापूर्वक बातचित अरे यस्तो कुराहरू पनि हाम्रो जीवनबाट हट्नुपर्ने छ यो चाहिँ संसारका नक्कलहरू संसारको आज दुनियाँको नक्कलहरू यो दुनियाँको नक्कल हाम्रो मण्डलीमा भित्रिनु हुँदैन यी कुराहरूलाई चाहिँ हामीले नष्ट गर्न सक्नुपर्छ यहाँ थुप्रै कुरा थिए अब मैले यतिमै राखेँ है तपाईँहरूले फेरि तितसको पुस्तकमा बन्द गरौँ तितस 2:13 पढिदिनुहोस् तर त्यस धन्य आशाको र हाम्रो महान परमेश्वर र मुक्तिदाता यीशु ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्छ त्यो चाहिँ हाम्रो महान परमेश्वर मुक्तिदाता यीशु ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनको लागि चाहिँ हामीले यी विभिन्न कुराहरू हाम्रो जीवनबाट नष्ट गर्नुपर्छ र उहाँको राज्यमा हामी तयार हुनको निम्ति चाहिँ हामीले आज 7 जाति जुन कुराहरू छन् हाम्रो है ठुस्किने अनि स्वार्थीपन है घमण्डीपन आज साँच्ची नै व्यापारीपन हरेक छन् यी कुराहरू चाहिँ आज दुनियाँको नक्कल आज यी कुराहरू चाहिँ घमन आज यी कुराहरू हाम्रो जीवनबाट 7 कुराहरू चाहिँ हाम्रो जीवनबाट हटेको हुनुपर्छ है हुन्छ आज परमेश्वरले आशीष दिएका हुन् है अनि कति कुरा मैले भुल हुनसक्छ तपाईँहरूले जे ठिक कुराहरू छ त्यो कुराहरू चाहिँ तपाईँले लिनुहोस् परमेश्वरले आशीष दिएका हुन् जयमसी सबैजनालाई हाम्रो युट्युब च्यानल कपन होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद